जनकपुरवासी जनसमुदाय सोरसा और उपमेयर रीता झा के विरुद्ध इजारा अध्यक्ष जी सब के लगात के विरोध के कार्यक्रम रखल गए थे। तो द्वारे अपने समस्त जनकपुर अधिक से अधिक संख्या में संवैधानिक नगर सभा को निर्णय खारिज कर तंत्रालय हिसाब कर राष्ट्र मेयर मुर्दाबाद मुर्दाबाद राष्ट्र मेयर विगत चार पांच दिन देखि हामीले जुन एउटै कुरा भनिराखेछम हामीले यो त तपाई हामीले खिचेर जानुस् हामी सहन तयार छौ तर तपाईले जुन पाराले जनकपुरवासीलाई धोका दिइराख्नु भएको छ हाम्रो मेयर लाल किशोरजीले धोका दिइराख्नु भएको छ आम जनताले अहिलेसम्म धेरै कुरा बुझ्नबाट अलि अलिकति जनता अनभिज्ञ होलान् तर अब उहाँले पनि लगभग लगभग बुझिसकेका छन् किनभने लाल किशोरजीले बिना नीति बिना कार्यक्रम केही तपाईँले अग्रिम केही नदेखाइकन एकलौटी रूपमा नगरपालिका हाँकिराख्नु भएको छ उहाँले झुट फुसको देखाइराख्नु भएको छ कि हामीसँग बहुमत छ जबकि हामीसँग कति यस्ता रिपोर्ट छन् 12 बजे 2 बजे 3 बजे रातिसम्म मान्छेलाई घरबाट उठाई गाडीमा लिएर नगरपालिका गई तैपनि उहाँलाई बहुमत नपुग्दा भोलि बिहान छ बजेदेखि बहुमतको उपप्रणाली सुरुवात गर्दा सिग्नेचर गराउने अभियान सुरुवात गर्दा बेलुका 4 बजे गएर उहाँसँग बहुमत भेटे जस्तो हामीले देखेका छैनौँ सुनेका तर एउटा कानुनलाई थिचेर मिचेर एउटा जुन हाम्रो 12 बजे रातिसम्म एउटा बहुमत साबित गर्ने एउटा नगरपालिकालाई जुन एउटा केन्द्रबाट ऊ दिएको थियो सीमा अवधि दिएको थियो त्यो कुनै मायनेमा त्यो नगरपालिकाका लाल किशोरज्यू उपमेयर साहेबको लागि त्यो केही मायने राखिएन कि सिधै कानुनलाई धजी उडाएर वार्ड अध्यक्षलाई पेलेर सदस्यहरूलाई पेलेर उहाँले जुन एउटा हामीले नगरसभा गरिसक्यो भनेर एउटा आफ्नो वेबसाइटमा राख्नु भएको छ एउटा मेयर उपमेयरको लागि दुर्भाग्य यस्ता वार्ड अध्यक्षहरूलाई कुटेर पिटेर यस्तो नगरसभा गर्नु यसको हामी विरोध गरेका हौँ विरोध जुलुसपछि भोलि फेरि हामी बसेर अगाडिका कार्यक्रम जस्तो तपाईँको अख्तियारमा जाने गलत जुन गरेका छ उच्च अदालतमा निषेधाज्ञा गर्ने र हाम्रो जुन बोर्डमा फेरि पनि भोलिका दिनमा बोर्डका बैठक हुन्छन् त्यसमा पनि हाम्रो यही सवाल हुन्छ कि हाम्रो आयव्यय पारदर्शी हुनु पर्यो विधिको शासन लागू हुनु पर्यो यो हैकमवादी तानाशाहीलाई अन्त गर्नु पर्यो हाम्रो माग नै यही माग हो तपाईँ नगरसभा त सफल भयो नि तपाईँ यता यता सुन्नुहोस् हामी कहाँ पनि त के भन्छ दस्तावेज छन् हामी कहाँ पनि नगरसभाका सदस्यहरूज्यूले जुन लेखेर दिएको छ कि यो नगरसभामा हामी भाग लिँदैनौँ भनेर त्यसको दस्तावेज छ हामी कहाँ हामीले तपाईँको त्यही दिन गएर जिल्ला प्रशासन कार्यालयमा दर्ता पनि गराएको छौँ मुख्यमन्त्री कार्यालयमा दर्ता गराएको छौँ स्थानीय विकास मन्त्रालयमा गएर दर्ता गराएको छौँ र हिजो हामी तपाईँको प्रदेश सभाको सभामुखजी कहाँ गएर दर्ता गराएका छौँ वार्ता मिलिसकेपछि के त वार्ता मिलिसकेपछि सहयोग गर्न मिल्छ नि त तपाईँहरूलाई अब तपाईँ त्यहाँ हुनुहुन्थेन पत्रकार साथीहरू हुनुहुन्थ्यो हामी 10 बजेतिर नगरपालिकामा मेयर साहेबसँग वार्ता गरेर जुन तल आयो अनि साथीभाइलाई भन्यौँ पत्रकार मित्रलाई भन्यौँ कि हाम्रो वार्ता असफल भयो मेयर साहेबले हाम्रो कुरालाई सम्बोधन गर्न मान्नु भएन र उहाँले के भन्नुभयो भने कि यो नगरसभा अब स्थगित भयो अब तपाईँहरू जानुहोस् हामी पनि जान्छौँ अब यो नगरसभा स्थगित भयो तर यो चोडाएर कसरी तपाईँको यो कानुनलाई धज्जी उडाएर तपाईँको राति भनिराखेको छ कि 12 बजे हामी गऱ्यौँ नगरसभा हामीलाई पनि थाहा हुन सकेन र हिजो हामी बल्ल थाहा पायौँ हामीलाई भन्यो जब मेयर साहेबको पोस्ट आयो कि मेरो 5 नगरसभा सम्पन्न भयो त हामी वेबसाइटमा खोज्यौँ कि कहाँ छ उहाँको
उहाँले स्थानीय विकास मन्त्रालयमा हाल्नु भएको छ कि छैन नीति तथा कार्यक्रम, तर उहाँको थिएन। चार बजेसम्म तपाईँको चार बजे हेरे कि एउटा तपाईँको नीति तथा कार्यक्रम वा आय व्यय आएको छ हेरे, तर आज फेरि हेरिराखेका छ त्यो उडिसकेका छ। हामीले थाहा पायौँ कि उखमेरले भनिराखेका छ कि त्यो गल्ती थियो, हामीले गल्ती त्यहाँ राखिदिएको थियो, सच्याएर फेरि राख्छौँ। यस्तो कहीँ पनि तपाईँको नगरसभा हुन्छ, गल्ती हुन्छ फेरि सच्याउँछ, फेरि गल्ती हुन्छ फेरि सच्याउँछ। बहुमा अब नगरसभा नगरसभा रातिको 11 बजे हुन्छ, जबकि 11-12 बजे दिउँसो 11-12 बजे नै हामीले चाहिँ बहुमतका साथ सिग्नेचर गरेर यस्ता अवैधानिक नगरसभामा हामी भाग लिँदैनौँ भने हामीले चाहिँ 78 जनाको सही सिग्नेचर गरेर जिल्ला प्रशासन कार्यालय, प्रदेश कार्यालय, संघीय मामला मन्त्रालयमा सम्पूर्ण पत्राचार गरिसकेको अवस्थामा फेरि राति राति मान्छेलाई चाहिँ बोलाएर फर्जी सिग्नेचर सही सिग्नेचर गरेर नगरसभा गरेको छ। अब त्यस्तो नगरसभाले उसले ट्विटको मार्फत चाहिँ नगरसभा बहुमतले पास भइसकेको चाहिँ कुरा चाहिँ ल्याएको छ। अब त्यो कस्तो नगरसभा हो त्यो तपाईँहरूको खोज्ने विषय हो, बुझ्नुपर्ने विषय हो। तर त्यो सिग्नेचर त गरेछ नि त्यहाँ गएर कसले सदस्यहरूले सिग्नेचर हाम्रो सिग्नेचर नगरपालिकामा गरेको छैन, सबैलाई चाहिँ घर घरबाट बोलाएर घर घरमा गएर सिग्नेचर गराएछ र कतिपय मान्छेहरूको चाहिँ फर्जी सिग्नेचर गराए अनि पैसाको कुरा आइरहेछ तपाईँहरू पैसा लिएर पैसाको चाहिँ आर्थिक चलखेल गरेर चाहिँ पैसा दिएर नै गरेको हो। त्यसमा चाहिँ व्यापक चर्चाका विषय छन्। पैसा दिएर चाहिँ घर घरमा गएर पैसा दिएर चाहिँ सिग्नेचर सही सिग्नेचर गराउने कुरा गरेको थियो र कतिपय मान्छे नपुगेको खण्डमा फर्जी सिग्नेचर समेत भएको बुझिएको छ। गर्दै हुनुहुन्छ उहाँको मुख्य धार के छ भने जहाँ प्रदेश नम्बरका स्थानीय जुन निकाय जुन गठन भएको छ र निर्वाचित भएका पदाधिकारीहरूलाई सङ्घर्षमा शहादत भयो र शहादतबाट सत्ता स्थापित गरेको छ, उनीहरूले कतै न कतै जनताको मूल मर्मबाट भट्किएर यता भ्रष्टाचारमा जुन लिप्त भएको छ त्यो एकदमै निन्दनीय रहेछ। विगतको चालचलनलाई हेर्दाखेरि जुन 3 वर्षको कार्यकालमा वार्ड अध्यक्षले पूर्वमा गर्नुपर्ने विद्रोह अहिले आएर जुन गर्नुभएको छ त्यो पनि एउटा स्वागत योग्य छ र मेयरले जुन अप्रभावित तरिका देखाएका छन् त्यो एकदमै निन्दनीय छ। कम्तीमा जनताको विचारधाराले समावेश गरेर सबै पक्षलाई समावेश गरेर जुन बजेट ल्याउनु पर्ने त्यो नल्याइकन एकदम हकमवादी चरित्रबाट वार्ड अध्यक्षलाई हातपात गरी अथवा मनोवादी तरिकाले जुन भइरहेछ त्यो एकदमै नहुनुपर्ने छ र मूल त जुन शहादत भयो त्यो शहादतलाई सम्मान गर्नुपर्ने साटो त्यसमा कति न कति भ्रष्टाचार र जातिवाद कृपावाद नातावादमा जुन निम्न भएको छ त्यो एकदमै जनपुरको लागि नकारात्मक विषय छ। विगतमा आउँदाखेरि कम्तीमा यसलाई सुधारमुखी हुनुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ।